आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टक फ्रम होममा स्वागत छ। म पनि तपाईँहरू जस्तै कोरोनाको संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउन अनुरूप घरमा छु र हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा COVID-19 विशेष कार्यक्रम टफ टक तपाईँसँग घरबाट लाइभ गर्दै आएको छु। तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज र मेरो ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न अथवा सुन्न सक्नुहुनेछ। अत्यन्तै सीमित साधन स्रोतका बावजुद प्रयास गरिएको यस कार्यक्रममा कोरोना भाइरस सम्बन्धी जानकारी, सूचना, समाचार, अन्तर्वार्ता र अन्त्यमा गीत तथा कविताले केही मनोरञ्जन प्रदान गर्ने प्रयत्न गर्छु। आउन सुरु गरौँ आजको अपडेटबाट। आजसम्म कोरोना भाइरस COVID-19 कारण सङ्क्रमित हुनेहरूको सङ्ख्या 10,33,478 पुगेको छ भने मृत्यु हुनेहरूको सङ्ख्या 54,369 पुगेको छ। तर अर्को चित्त बुझ्दो पक्ष के पनि छ भने निको भएर फर्कने लाखौँ छन्। अहिलेसम्म 218,771 उपचारपछि घर फर्केका छन्। सबैभन्दा बढी मृत्यु इटालीमा 13,915, स्पेनमा 10,935 र अमेरिकामा 5,883 भएको छ। सबैभन्दा बढी सङ्क्रमित अमेरिकामा 2,45,213 सङ्क्रमित भएका छन्। यो कार्यक्रममा म सरकारले गरेका गतिविधि, निर्णय आम नागरिकसँग जोड्ने प्रयत्न गर्छु। सुरु गर्छु आजको मुख्य हाइलाइट्स सरकारले गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पोखरामा अहिलेसम्म कोही पनि व्यक्तिमा कोरोना संक्रमणको पोजिटिभ रिपोर्ट नआएको स्पष्ट पारेको छ। आज दिउँसो पोखरामा एकजनालाई कोरोना संक्रमण देखिएको भन्दै केही सञ्चार माध्यमले लेखेका थिए। यसकारण स्वास्थ्य मन्त्रालयले आजै आफ्नो नियमित पत्रकार सम्मेलनमा भर्खरै स्थापित प्रयोगशालाहरूले परीक्षण सुरु गरेको तर कुनै पनि केस फेला नपरेको जानकारी दिएको छ। अनि नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले आज देशवासीका नाममा सम्बोधन गर्दै कोरोना भाइरसको संक्रमण रोकथामका लागि भइरहेको प्रयासहरूमा सबैलाई साथ दिन आग्रह गर्नुभएको छ। स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिने सरकारको निर्णयको भने आलोचना भएको छ। सत्तारूढ दल नेकपा, सत्तारूढ प्रमुख विपक्षी कङ्ग्रेस, नागरिक समाजका अगुवाहरूले सेनालाई आफ्नो व्यावसायिक जिम्मेवारी भन्दा अन्यत्र मुड्ने प्रयास भएको भन्दै सरकारलाई निर्णय सच्याउन माग पनि गरेका छन्। खरिद प्रक्रियामा समेत संलग्न गराउँदा सेनामाथिको नागरिक नियन्त्रण खुम्चिन सक्ने जोखिम अझै बढ्ने उनीहरूको तर्क छ। अनि सरकारले कोरोना भाइरस नियन्त्रणका लागि गरिएको लकडाउनबाट प्रभावितहरूका लागि दिने भनेको राहत स्थानीय तहले वितरण सुरु गरेका छन्। स्थानीय तहमा यसपटक राहत वितरणका लागि वडा कार्यालयहरूलाई जिम्मेवारी बनाइएको छ। सामाजिक सङ्घ संस्थाहरूले पनि वडाकै समन्वयमा मात्र राहत वितरण गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि भइरहेको प्रयास र योजनाबारे प्रतिवेदन सहित हाजिर हुन स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई आदेश दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता स्वास्थ्य सेवा विभागका महानिर्देशकलाई पर्सि आइतबार उपस्थित हुन आदेश दिएको हो। आज संवादमा मसँग मन्त्री परिषदले तयार गरेको राहत वितरण सम्बन्धी निर्णय र त्यसको कार्यान्वयन तल्लो तहमा कसरी भइरहेको छ भन्नेमा केन्द्रित हुनेछ। यसका साथसाथै कोरोना भाइरस नियन्त्रणमा डक्टर्सहरूको भूमिका, नेपाल मेडिकल एसोसिएसनले त्यसलाई कसरी समन्वय गरिरहेछ भन्ने समेत म कुराकानी गर्नेछु। आजका मेरा अतिथिहरू हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका कि उपमेयर उमा थापा, स्थानीय शासन सम्बन्धी विज्ञ डाक्टर श्यामकृष्ण भुर्तेल र नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्की। अनि कार्यक्रमको अन्त्यमा आज हामीसँग हुनुहुनेछ प्रसिद्ध गायिका इन्दिरा जोशी। संवाद अगाडि बढाउनुभन्दा पहिले म आजका मुख्य दैनिक पत्रिकाहरूले आफ्नो सम्पादकीयमा कुन कुन कुरालाई प्राथमिकता दिए भन्ने पनि चर्चा गर्ने गर्छु। आज पनि काठमाडौँबाट प्रकाशित हुने राष्ट्रिय दैनिक मिडियाहरूले कोरोना र यससँग सम्बन्धित सार्वजनिक सरोकारका सवालहरूलाई नै आफ्नो मुख्य सम्पादकीय बनाए। नयाँ पत्रिका दैनिकले कोरोना सङ्कटका बेला युद्ध स्तरमा लाग्नुको सट्टा वर्तमान मन्त्रीमण्डलका दुईजना सदस्यहरू, उप प्रधानमन्त्री ईश्वर पोखरेल
र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको नाम भ्रष्टाचारमा मुछिएको विषयलाई सम्पादकीय मार्फत स्पष्ट पार्न प्रधानमन्त्रीलाई घचघचाएको छ। प्रधानमन्त्रीका आत्मघाती जर्नेलहरू शीर्षकको सम्पादकीयमा नयाँ पत्रिका भन्छ, यी दुवै मन्त्रीहरूलाई हटाउने वा राजीनामा दिन लगाउने, ओम्नी प्रकरणको निष्पक्ष छानबिन गर्ने वा गल्ती गर्नेलाई कारवाही गर्ने बाटो रोजे भने मात्र ओलीको बचेखुचेको छवि जोकिने, अन्यथा उनले आफ्ना आत्मघाती जर्नेलका कारण आत्मसमर्पण गर्ने अवसर समेत गुमाउनेछ। यो कठोर सम्पादकीय थियो नयाँ पत्रिकाको सरकारप्रति लक्षित। यससँगै आज कान्तिपुर दैनिकले अस्पतालहरूले बिर्सेको पेसागत दायित्व शीर्षकमा पछिल्लो समय कोरोनाको आशंकामा अस्पतालहरूले अरू समस्या भएका बिरामीलाई पनि उपचार गर्न नमान्ने जुन प्रवृत्ति देखिएको छ त्यो निकै घातक भएको भन्दै गैर जिम्मेवार क्रियाकलापका लागि स्वास्थ्य मन्त्रालय र नेपाल मेडिकल काउन्सिल लगायत सम्बन्धित निकायहरूले यस्ता अस्पताल तथा चिकित्सकहरूलाई अनुसन्धान गरी आवश्यक कारवाहीको दायरामा ल्याउनुपर्छ भनेको छ। यसै गरी अन्नपूर्ण कोष दैनिकले पनि स्वास्थ्य सामग्री खरिदमा देखिएको भ्रष्टाचारको कुरा आफ्नो सम्पादकीयमा उठाउँदै गर्दा नागरिक दैनिकले पनि अर्को कमिसन काण्ड शीर्षकमा सोही सवाललाई उठाएको छ। अनि सरकारी मुखपत्र गोर्खापत्र दैनिकले भने परिस्थिति जन्य विवेक शीर्षकको सम्पादकीयमा सिमानामा भएको लकडाउनको पालना गर्न सबै नागरिकलाई आग्रह गर्दै यस्तो जिम्मेवारीलाई भावना सम्वेग वा कानुनभन्दा पनि व्यवहारिक र परिस्थिति जन्य विवेकद्वारा निर्वाह गर्नु बुद्धिमत्ता हुनेछ भनेको छ। अब लागौँ आजको सोसल मिडियातर्फ। म यो कार्यक्रममा सामाजिक सञ्जालको पनि थोरको चर्चा गर्ने गर्छु। सामाजिक सञ्जालमा आज पनि कोरोनाका सन्दर्भमा धेरै खालका चर्चा परिचर्चा भए। जापानी वैज्ञानिकहरूले क्षयरोग विरुद्धको खोप बिसिजीले कोरोना नियन्त्रण गर्न सक्ने प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको कुरा आज सामाजिक सञ्जालमा देखियो। लकडाउनका बेला कुन पुस्तक पढ्ने, कुन सिनेमा हेर्ने जस्ता टिप्सहरू त दैनिक जस्तो देखिएकै कुराहरू भयो। पोखरामा एकजना कोरोना संक्रमण भेटियो भन्ने कुरा त आज नेपाली सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले भाइरल जस्तै बनाए। यद्यपि स्वास्थ्य मन्त्रालयले अन्त्यमा आफ्नो नियमित पत्रकार सम्मेलन गरेर यो अफवाह भएको बतायो। सङ्कटको यस्तो घडीमा तपाईँले पनि त्यस्ता कुनै अफवाह सुन्नुभएको छ वा सामाजिक सञ्जालमा त्यस्तो अनाधिकारिक सूचना फेला पार्नुभएको छ भने आधिकारिक निकायको भनाइ नआउन्जेलसम्म कृपया पुरिदिनुहोला। यसलाई सेयर, त्यसलाई रिट्विट गरेर थप अफवाह फैलाउने काम नगरेको राम्रो। यो टफटक तपाईँसँग कार्यक्रमको मेरो विशेष आग्रह हो। सामाजिक सञ्जालमा नेकपा नेता जनार्दन शर्मा लेख्नुहुन्छ, समस्या पैदा हुँदा एउटा गल्ती हुँदा त्यसलाई सच्याउनु बुद्धिमत्ता हो। झन् पछि झन् विवादास्पद निर्णय गर्दै जानु, आत्मघाती कदम बाहेक केही हुन सक्दैन। समयमै सोचौँ है, समय घर्किँदैछ। हामी मात्र सबै होइनौँ, जनता नै सर्वशक्तिमान छ। ट्विट थियो नेकपाका नेता जनार्दन शर्माको। पत्रकार राम रावलले व्यङ्ग्य कवि अर्जुन पराजुलीको लकडाउन शीर्षकको कविता पोस्ट गर्नुभएको छ। बाहिर बाटो ढुकेर बसेको छ कोरोना, भित्र हामी दूरी मिलाएर बसौँ। भ्रष्टाचारीहरू भोका छन्, हामी फुर्सदिला छौँ, नछोइकन दुध पिलाएर बसौँ। भ्रष्टाचारको हिसाब किताब पछि गर्दै गरौँला रे, अहिले आफ्नो मुख आफैले सिलाएर। उद्यमी सनम चित्रकारले ट्विटरमै काठमाडौँ उपत्यकामा उपलब्ध घरमै सामान, दुध, तरकारी, किराना सामग्री लगायत पुर्याइदिने केही सेवा प्रदायक व्यवसायिक पसल, स्टोर तथा अनलाइनहरूको सम्पर्क नम्बर सेयर गर्नुभएको छ। तपाईँ पनि सम्भव भएसम्म आफ्नो ठाउँमा त्यस्ता सेवा दिनेहरू छन् भने उपयोग गर्नुहोस् र त्यस्तो सेवाबारे सामाजिक सञ्जालको उपयोग गरी सेवा र सेवा प्रदायकको नाम अनि सम्पर्क नम्बर सेयर गरेर अरूलाई पनि सहयोग गर्नुहोस्। घरमै लकडाउनमा बसेका बेला यस्तो सेवा सबैका लागि उपयोगी र सुरक्षित हुनेछ। अब सुरु गरौँ आजको छलफल। आजको संवादमा मन्त्री परिषदले तयार गरेको राहत वितरण सम्बन्धी निर्णय र त्यसको कार्यान्वयनको तह कस्तो छ तल्लो तहमा, चिकित्सकहरू के गर्दैछन्, डक्टरहरू के गर्दैछन्, सरकारले आदेश दिनुपर्छ अथवा उनीहरू स्वतस्फूर्त
सेवामा तल्लीन छन्। यी लगायतका विषयमा छलफल गर्नेछौँ। फेरि पनि एकचोटि म स्वागत गर्छु नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर पुमा थापा, स्थानीय स्वास्थ्य शासन सम्बन्धी विज्ञ डाक्टर श्याम कृष्ण भुटेल, नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्की। तपाईँहरू सबैलाई स्वागत छ, धन्यवाद। म सुरुवात डाक्टर कार्कीबाट सुरु गर्छु, नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष हुनुहुन्छ। डाक्टर साहब, तपाईँहरूको जवाबदेही त हुन्छ कि हुँदैन? तपाईँलाई सरकारले चेतावनी दिनुपर्छ पत्र काटेर कि तपाईँको लाइसेन्स खारेज गरौँ, अथवा भोलि सरकारी सेवामा अयोग्य घोषणा गरौँ, अथवा अदालतले तपाईँलाई निर्देशन दिनुपर्छ? किन यो परिस्थिति आयो? तपाईँहरूले आफ्नो जवाबदेही त आफ्नो जिम्मेवारी किन बुझ्नु भएन? किन आज पनि चिकित्सकहरू कोरोना संक्रमणको यत्रो महामारीमा अग्रसरता देखाउन सकिरहेका छैनन्? इमान्दार भएर भनिदिनुहोस्, व्यवहारिक कठिनाइ के छ? धन्यवाद यो प्रश्नको लागि, किन यो महत्त्वपूर्ण प्रश्न हो हाम्रो लागि। नेपाल मेडिकल एसोसिएसनको तर्फबाट हामीले सम्पूर्ण चिकित्सकहरू, यो जुन घटना, यो जुन कोभिड 19 संक्रमण चाइनामा सुरु भएदेखि नै हामी वास्तवमा सम्पूर्ण चिकित्सक र स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा नेपालमा काम गरिरहेछौँ, खटिरहेछौँ, र अहिले पनि वास्तवमा नै न्यूनतम पूर्वाधार हामीसँग, न्यूनतम बेसिक जुन प्रोटेक्सनको किट बिना पनि अहिले हाम्रो सम्पूर्ण डक्टर्सहरू, स्वास्थ्य कर्मीहरू काम गरिरहेकै अवस्था छ। र हामी चिकित्सकहरूलाई चिकित्सकीय धर्मको बारेमा सायद बताइरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हिजो विचारो आएको बेलामा हामीले आफ्नो परिवारलाई टेन्टमा राखेर पनि नेपाल हालिरहेको बेलामा अस्पतालमा बसेर हामी त्यतिखेर पनि काम गरिरहेका थियौँ, विगतका महामारीमा पनि हामीले काम गरिरहेका थियौँ, र अहिले पनि हामी न्यूनतम पूर्वाधार बिना पनि हामी के भन्छ आफ्नो ज्यान जोखिममा राखेर काम गरि नै रहेका छौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के बुझ्नुपर्छ भनेदेखि, यो बेला वास्तवमा भन्ने हो भनेदेखि सारा संसारमा, हाम्रो छिमेकी मुलुकमा चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूको मनोबल बढाइरहेको अवस्थामा, मनोबल बढाइरहनु पर्ने अवस्थामा यहाँ हामीलाई न्यूनतम चाहिनुपर्ने सामग्रीहरू, पर्सनल प्रोटेक्सन इक्विपमेन्टदेखि लिएर साधारण कुराहरू, लक्जरीका कुरा होइन, बेसिक निड्सका कुराहरू एकातिर नदिने र अर्कोतिर चाहिँ मनोबल बढाउनको सट्टा उतै यस्ता कुराहरूले गर्दाखेरि झन् चिकित्सकको स्वास्थ्य कर्मीहरू वास्तवमा अहिले एकदमै के भन्छ स्तब्ध भएको जस्तो मलाई फिल हुन्छ। किन भन्नुहुन्छ भने तपाईँले जुन अहिले के भन्छ अदालतको निर्णय हेर्नुभयो, अदालतको निर्णय हामीले पनि पढ्यौँ, अदालतको निर्णयमा चिकित्सकहरूलाई र स्वास्थ्य कर्मीहरू, इभन ड्राइभर स्विपरलाई पनि एटलिस्ट उनीहरूको सुरक्षाको सामग्री दिएर काम लगाउनु भन्ने कुरा निर्णय भएको छ। यसले पनि के बुझिन्छ भनेदेखि हामीले पाउनुपर्ने जुन बेसिक सामग्रीहरू, अघि तपाईँले उद्घोषण गर्दै जाँदाखेरि विभिन्न ट्विटर्सहरू, विभिन्न पत्रिकाहरू पढ्दाखेरि हाम्रो लागि ल्याइएका सामानहरूमा पनि कमिसनका खेलहरू भएका छन्। हाम्रो जीवन, हामीसँग जोडिएको अरू नेपालीहरूको जीवन छ त्यहाँ, र हामी म एकजना सङ्क्रमण हुँदाखेरि मैले अरू कतिजना बिरामीलाई सङ्क्रमण गर्न सक्छु भन्ने कुरा डर छ। आज तपाईँले चाइनामा हेर्नुभयो भने सङ्ख्यामा मर्ने डाक्टरहरू छन्, इटालीमा 8% डाक्टर स्वास्थ्य कर्मीहरू मरेका छन्, भारतमा हेर्नु भने एकैचोटि 43 केरलामा चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू के भन्छ सङ्क्रमित भयो, ओभरअल के भन्छ वर्ल्डमा हेर्नु भने 18% यो छ। र यस्तो अवस्थामा पनि हामी जुझ्न तयार छौँ, हामीले खालि हतियार माग्यो, अहिलेको लडाइँको लागि हामी लडाकुहरू भने हामीलाई लड्नको लागि हतियार दिनुहोस् भनेर भन्दा एउटा प्रश्न नि, मेरो एउटा प्रश्न डाक्टर लोचन, अक्सर तपाईँलाई आरोप के लाग्छ भने चिकित्सकहरू, तपाईँहरू आवश्यक पर्दा जहाँ नाफा हुन्छ त्यहाँ कसैले तपाईँहरूलाई सिकाउनु पर्दैन, निजी मेडिकल अस्पतालहरू खोल्न, क्लिनिकहरू खोल्न, कलेजहरू खोल्न अगाडि नै हुनुहुन्छ, तपाईँहरूसँग यस्तो खालको सङ्क्रमणसँग लड्ने कुनै पूर्वाधारहरू थिएन? निजी अस्पतालहरूसँग, चिकित्सकहरूसँग सरकारकै मुख ताक्नुपर्ने हुन्छ? सबैभन्दा इम्पोर्टेन्ट कुरा हजुरले के बुझ्दिनु पर्यो या सारा हामीले के बुझ्नु पर्यो भने, अमेरिका जस्तो धनी देश अथवा बेलायत जस्तो धनी देश, युरोपका देशहरूलाई पनि आज हमे हमे परिरहेको अवस्था छ। किनभने जुन तरिकाले यो सङ्क्रमण अगाडि बढिरहेको छ र यो नयाँ किसिमको भाइरस हो, हामीले नेपालले यो पहिले भएको महामारी पनि होइन, यो अर्को किसिमको भाइरस आइरहेको छ जसलाई जुड्नको लागि बिग्लै किसिमको हामीसँग उपकरणहरू चाहिएको कुराहरू छन्, जुन अरू बेला चाहिने सामग्रीहरू हामीसँग प्रशस्त मात्रामा होला, तर यससँग जुड्नको लागि जुन पर्सनल प्रोटेक्सन इक्विपमेन्ट आजको सारा संसारलाई, इभन अमेरिका, भारत, त्यस पछाडि युरोपहरूले उनीहरूसँग भएर पनि, उनीहरू त्यति धनी भएर पनि भइ नसकेको अवस्था भएको कुरा एउटा कुरा हो। र आज हामीले के भनिरहेका छौँ भने, आजको दिन प्राइभेट, सरकारी, गैर सरकारी भन्दा पनि यो लडाइँ हामी सबैको लडाइँ हो, साझा लडाइँ हो। यहाँ अहिले हामीले सरकारी र गैर सरकारी छुट्याउन थाल्यौँ भनेदेखि हामी जुन यो लडाइँ जित्नेवाला छैनौँ। र आज भन्यो भने यो जुन सरकारी हस्पिटल बाहेक पनि जुन गैर सरकारी प्राइभेट हस्पिटलहरू पनि छन्,
ती पनि नेपालकै हस्पिटलहरू, त्यो नेपालकै नियमसङ्गत बनेका अस्पतालहरू, काम गर्ने डाक्टर नेपालीहरू हुन्, उपचार पाउने नेपालीहरू हुन्, र त्यस कारणले गर्दाखेरि खालि त्यसका सञ्चालक कोही मालिकहरू के भन्छ व्यक्तिहरू होला। र आजको यो लडाइँमा हामीले यो सरकारी गैर सरकारी भन्दा पनि हामीले के बनाएका छौँ भने सम्पूर्ण एउटा बास्केटमा आएर यो लडाइँलाई लड्न जरुरी छ। र पूर्वाधारहरूको कुराहरूमा जे जति छ त्यो हिजोको लडाइँको लागि हिजोको परिवेशमा लडिरहेका थियौँ, काम गरिरहेका थियौँ, तर यो नयाँ परिवेश हो, यो नयाँ किसिमको अहिलेको चुनौतीहरू छन्। र यो चुनौती लड्नको लागि हामीले यति पनि भन्यौँ कि कति प्राइभेट हस्पिटलले अहिले पनि के भनिरहेको छ, हामी पैसा तिर्न तयार छौँ, सामान ल्याइदिनु पर्यो। तर सामान ल्याउने कुरामा तपाईँले देखिहाल्नु, यति लामो दसौँ पन्ध्रौँ बिसौँ दिन बितिसक्दाखेरि पनि एउटा प्लेन आउँछ, त्यसमा पनि अर्डर गरेको 10% आउँछ, त्यसमा पनि चलखेल भएको सुनिन्छ। यसले वास्तवमा नेपाली जनता, नेपाली चिकित्सक, नेपाली स्वास्थ्य कर्मीहरू भन्दा पनि अरू चिज यहाँ इम्पोर्टेन्ट छ कि भन्ने कुराहरू जस्तो हामीलाई शङ्का लाग्छ। हुन्छ, म नेपालगञ्जतिर जान चाहन्छु। नेपालगञ्जबाट, नेपालगञ्ज उपमहानगरपालिकाबाट हामीसँग जोडिनु भएको छ उपमेयर उमा थापा। उमाजी, भनिदिनुहोस् कि जनताको घर दैलोसम्म तपाईँहरू हुनुहुन्छ, अथवा जनताको सरकार, स्थानीय सरकार तपाईँहरू हो, तपाईँहरूले कोरोना रोकथाम नियन्त्रणका लागि के गर्दै हुनुहुन्छ आफ्नो तहमा, अथवा त्यहाँका गरिब विपन्न परिवारहरूलाई सरकार छ भन्ने अनुभूति गराउनलाई तपाईँहरूको कदम के भइरहेछ? सबैभन्दा पहिला त म दिलभूषणजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा एउटा राम्रो अवसर पनि हो, अहिले स्थानीय सरकारले कोरोना भाइरसको सङ्क्रमणसँग जुझ्नको लागि के प्रयास गरेको छ र अथवा चाहिँ के गर्नुपर्दछ भन्ने विषयमा फोकसिङ गरेर आज हामी कुरा पनि गरिरहेका छौँ। वास्तवमै अत्यन्तै अप्ठ्यारो चाहिँ छ, किन भन्दाखेरि विश्वभरि नै जुन खालको सङ्क्रमणले यो भाइरसहरूको जुन खालको अवस्थाहरू तीव्र गतिमा बढिरहेको छ, त्यसलाई सामना गर्नको लागि नेपाल वास्तवमै तयारी अवस्थामा चाहिँ छैन, थिएन पनि। यसका बावजुद पनि आइपरेको समस्यालाई जुझ्नको लागि अहिले एकदमै तल्लो स्तरबाट नै सबैको सहयोगको खाँचो छ। यसकारणले गर्दाखेरि पनि अहिले स्थानीय सरकार चाहिँ यो विषयमा अलि जिम्मेवार हुनुपर्ने, अलि दायित्व बोध गरेर अलि अग्रसरता चाहिँ देखिनुपर्ने अथवा चाहिँ नेतृत्व लिनुपर्ने चाहिँ अवस्था हामीले प्राप्त गर्यो, जसको कारणले गर्दाखेरि केही समय यता अझ नेपालगञ्ज उपमहानगरपालिका भनेको त सीमा नाकाभित्रको चाहिँ छेउमा भएको उपमहानगरपालिका हो। यस कारणले गर्दाखेरि पनि अरू पालिकाको तुलनामा यहाँ चाहिँ दिनु चाहिँ यो नाकासँग सम्बन्धित समस्याहरूसँग पनि जुझ्नुपर्ने एउटा हाम्रो बाध्यता त छ नै। त्यो सँगसँगै आफ्नो पालिकाभित्रका सम्पूर्ण जनताहरूलाई सहज रूपमा सेवा प्रदान गर्नुपर्ने र आवश्यकता परेको खण्डमा, जस्तो अहिले एकदमै टटकारो रूपमा किन भन्दा 10 दिन भइसक्यो लकडाउन भएको, जो दैनिक ज्याला मजदुरी गरेर आफ्नो दैनिकी जीवन निर्वाह गरिराख्नु भएको छ, उहाँहरूको जीवन चाहिँ अत्यन्तै कष्टकर बनिसकेको छ। यस कारणले गर्दाखेरि पनि उहाँहरूको लागि पनि सोच्नुपर्ने अर्को हाम्रो जिम्मेवारी थपिएको छ। हो, यो कारणले गर्दा अहिले हामीले करिब यो विषयहरूमा चाहिँ एउटा फाइनली एउटा केही योजनाहरू बनाएर अगाडि बढेका छौँ। हामीले हाम्रो उपमहानगरपालिका 23 वडा छ, यहाँ 23 वडामा हाम्रो वडा समिति मार्फत ती विपन्न समुदायहरूको लगत सङ्कलन गर्ने र विपन्न समुदायहरूलाई पहिलो फेजमा राहत वितरण गर्ने, किन भन्दा मलाई के लाग्छ भने अहिले त हामी विपन्न समुदायको कुरा गरिरहेका छौँ, 10 दिन भयो हामी लकडाउनमा छौँ, तर यो यदि लकडाउन लम्बिँदै जाने हो भने जसले मासिक रूपमा तलब स्केलमा आफ्नो जीवन निर्वाह गर्छ अथवा जसले बिजनेस गरेको छ, व्यवसाय गरेको छ, उसलाई पनि भोलि अप्ठ्यारो हुन सक्छ। अहिले हामी विपन्न समुदायको कुरा गरे तापनि तपाईँहरूसँग स्थानीय सरकार तपाईँहरूको आफ्नो सीमा छ, तपाईँहरूको साधन स्रोत कति छ? यसले भ्याउने अवस्था छ? ललितपुरमा हिजो मात्रै 50,000 निवेदन परेको छ मलाई राहत चाहियो भनेर। एकदम, हामीसँग पर्याप्त स्रोत साधनहरू छैन, तथापि भएका स्रोत साधनलाई कसरी सदुपयोग गर्नेतर्फ चाहिँ अलि हामी बढी प्रेरित छौँ। र मैले अगाडि पनि भने, सीमा नाका भएको हुँदा अवश्य पनि हाम्रो क्षमताभन्दा बढी जिम्मेवारी र दायित्व चाहिँ हामीले निर्वाह गर्नु परेको छ। यहाँले हिजो थाहा पाइहाल्नुभयो होला, सीमा नाकामा जो चाहिँ अलपत्र परेका 181 चाहिँ नेपाली नागरिक थिए, जो चाहिँ 3 दिन अगाडि मात्रै भारतबाट चाहिँ विभिन्न चाहिँ नाका हुँदै नेपालमा उहाँहरूलाई चाहिँ भगाइएको भन्ने कुरा चाहिँ उहाँहरूको मुखबाट नै सुन्न हामीले पायौँ होइन।
उहाँहरूको व्यवस्थापन गर्नुपर्ने पनि जिम्मेवारी आयो. हाम्रो नगरपालिकाभित्रको नगरवासीको जिम्मेवारी त छ नै, जो 181 जना नागरिकहरू, नेपाली नागरिक भारतबाट नेपाल आए, उहाँहरूको पनि जिम्मेवारी आइपऱ्यो. उहाँहरू हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाभित्रको चाहिँ जम्मा 2 जना मात्रै हुनुहुन्छ त्यसमा. त्यही पनि हामीले गरेका छौँ. यसकारणले गर्दा पर्याप्त स्रोत साधन छैन. तर यो पर्याप्त स्रोत साधन नभए तापनि यसलाई चाहिँ सदुपयोग गर्नेतर्फ हामी लागेका छौँ. र अहिले हामीलाई चाहिँ विभिन्न सहयोगी सङ्घ संस्थाहरूले पनि साथ दिइराख्नु भएको छ. ओके, अनि तपाईँहरूको एउटा तह त तपाईँ हुनुभयो, तपाईँभन्दा माथि अर्को प्रदेश सरकार छ, सङ्घीय सरकार छ, केही समन्वय छ अथवा केही अनुभूति हुन्छ तपाईँहरूलाई अरू बाँकी दुई तहका सरकार भएको? हामीले खोजेको त उहाँहरूसँग चाहिँ एउटा सहयोगात्मक समन्वय खोजेको हो. त्यो सहयोगात्मक समन्वय छैन. उहाँहरूसँग कस्तो खालको समन्वय छ भने, माथि बसेर उहाँहरूले हाम्रो तल्लो लेभलको निर्णय गरिदिनुहुन्छ, ल तिमीहरू यो गर भनेर थोपड दिनुहुन्छ. उहाँले हाम्रो हामीसँग चाहिँ हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ भनेर. हो, समन्वय त छ, तर यो कस्तो छ भने थोपरिएको समन्वय चाहिँ छ, सहयोगात्मक सहकार्यात्मक समन्वय छैन. म आउँछु अहिले डाक्टर लोचन कार्कीले पनि भन्नुहोला, उहाँले मलाई अनौपचारिक छलफलमा भन्दै हुनुहुन्थ्यो, कारवाही गर्ने फर्काउने सम्पूर्ण निर्देशनहरू सरकारले दियो, तर सामान्य एउटा चिकित्सकलाई बस्नका लागि चाहिने न्यूनतम सामग्रीहरू दिन सकेका छैन, उसको पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्स दिन सकेका छैन. म त्यसमा क्रमैसँग आउँछु. हामीसँग स्थानीय शासन विज्ञ हुनुहुन्छ डाक्टर श्यामकृष्ण भुर्तेल, उहाँ लोकल गभर्नेन्सको एक्सपर्टिज राख्नुहुन्छ. म डाक्टर श्यामकृष्ण श्रेष्ठजीलाई सोध्न चाहन्छु. डाक्टर श्यामजी, तपाईँलाई अहिले उमाजीको कुरा सुनिरहँदाखेरि, नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयरको कुरा सुनिराख्दाखेरि, प्रदेश र केन्द्रीय सरकार अथवा सङ्घीय सरकारसँग समन्वय नभइरहेको, स्थानीय तहले आफै आफ्नै इनोभेसनमा केही सक्रियताहरू लिइरहेको देख्दाखेरि, तपाईँलाई अलिकति कोरोना सङ्क्रमण सुरु हुनुभन्दा अगाडिको अवस्था अथवा हाम्रो बुझाइ र आजको बुझाइमा स्थानीय सरकारको रोल भूमिकामा पनि केही फरक महसुस गर्नुहुन्छ? मुख्य कुरा, अहिलेको बन्दोबस्तमा नागरिकहरूले दुई तिन खालको सरकारको अनुभव गर्छन्. एउटा आफ्नो सरकार, आफ्नो गोजीभित्रको सरकार, स्थानीय सरकार जो फौजभित्र हुन्छ, त्यसपछि अलिक परको सरकार प्रदेश जो अलिकति अप्रत्यक्ष हुन्छ, र त्यस पछाडि सङ्घीय सरकार त्यो धेरै परको हुन्छ. त्यसकारण राज्यको यो सम्पूर्ण प्रक्रियामा राज्यलाई, नागरिकहरूलाई प्रत्यक्ष सरकारको अनुभूति होस् भनेर स्थानीय सरकारको बन्दोबस्त गरेको हो. र नेपालमा स्थानीय सरकारहरूलाई सेवा प्रवाहको हिसाबले झन्डै 70% राज्यले प्रदान गर्ने सेवा प्रवाह स्थानीय सरकार मार्फत हुन्छ, जसको निमित्त उनीहरूले कानुन बनाउन पाउँछन्, उनीहरूले नीति बनाउन पाउँछन्, उनीहरूले कतिपय कुराहरूमा आफ्नै आफ्ना निर्णयहरू गरेर कार्यान्वयन गर्न सक्दछन्. र यस्तो यो अहिलेको कोरोनाको स्थिति नेपालमा सङ्घीयताको थालनी भएपछि अकस्मात आएको नयाँ किसिमको अभ्यासको थालनी यसले गरेको छ. यतिन्जेलसम्म रेगुलर काम गरे, कहिलेका अब भुइँचालोको अनुभव छ हामीसित, बेला मौकामा अरू प्राकृतिक विकृतिहरूको कुरा छ, र विपद व्यवस्थापनको जिम्मा मूलत जिम्मा स्थानीय सरकारलाई छ. स्वास्थ्यको हकमा आधारभूत स्वास्थ्य सफाइको सम्पूर्ण जिम्मा र अस्पतालहरू समेतको बन्दोबस्तको जिम्मा स्थानीय सरकारलाई छ. प्रदेश सरकारले स्वास्थ्य सेवा भन्छ, सङ्घीय सरकारले स्वास्थ्य नीति, गुणस्तर, स्ट्यान्डर्स, यी कुराहरू भन्दा अहिलेको हिसाबमा फ्रन्ट लाइन यो एरियामा सर्वे विपद व्यवस्थापनको कारणले, महामारीको कारणले, आधारभूत स्वास्थ्य सेवाको कारणले स्वास्थ्यको तर्फबाट सेवा प्रदायक भने स्थानीय सरकार हो. अर्को पक्ष पनि छ यसमा, सरकारले स्वास्थ्य सेवाको कुरा गर्नुभयो, फन्डामेन्टल नेपालको मौलिक हकले दिएका सम्पूर्ण अधिकारहरूको कार्यान्वयनको जिम्मा अप्रत्यक्ष अथवा प्रत्यक्ष हिसाबले स्थानीय सरकारलाई गएको छ. अघि ललितपुरको जिम्मा दिनुभयो. खाद्यको अधिकार जुन छ, माग्न जान्छ स्थानीय सरकारसित हो नि त, यहाँ ओली जिल्ला आएर त सोध्दैन त कसैले, दोरबडी जिल्ला गएर त सोध्दैन त, त्यहाँको वडा अध्यक्ष वडा सदस्यलाई म भोको भए खान देऊ भनेर जाने कुरो हो नि त.
त्यसकारण चाहिँ यो सम्पूर्ण अहिलेकै अनुभवमा फ्रन्ट लाइन जबसम्म लोक अघि चाहिँ कार्की सरजीले भने जस्तो डाक्टरलाई बिग्रेऊ भनेर गाली गर्नुभन्दा पहिला त्यो सिपाहीले हतियार भएर सुरक्षित त हुनु पऱ्यो नि त, उनलाई सुरक्षित गरिदिने बन्दोबस्त सङ्घीय सरकारको हो, उनीहरूलाई सुरक्षाको अनुभूति प्रदान गर्न जस त्यो अनुभव स्थानीय सरकार र नागरिक समुदाय भन्दा अहिलेको हकमा सङ्घीयताको अभ्यास यो ग्लोबल लेभलमै पनि जुन तरिकाले नेपालमा स्थानीय सरकारहरूले अहिले गरेका छन् उनीहरूले के गरेका छन्, चेतना अभिवृद्धिको कार्यक्रम गरेका छन् आफ्नै तहबाट, आफ्नै तहबाट तपाईँहरूको चाहिँ बजेट दिइराखेका छन् एफसिएचबी महिला कार्यकर्तादेखि लिएर कतिपय ठाउँमा डाक्टर र सेवा प्रदानलाई उनीहरूले इन्सेन्टिभ दिएको छ, कति उनीहरूलाई ट्रान्सपोर्टेसन दिएको छ, अहिले क्वारेन्टाइनका ठाउँहरूको बन्दोबस्त गरिराखेका छन् लोकल गभर्मेन्टहरूले एकअर्कामा सहयोग गरेका छन् अनि त्यसबाट सर्भेलेन्स गरिराखेका छन् बाहिरबाट आउने जाने मान्छे र अन्तिममा तपाईँको अहिलेको यो खाद्य सुरक्षाको जुन चाहिँ जिम्मेवारी हो यो चाहिँ उनीहरूको लागेको एडिसनल जिम्मेवारी हो, यो सङ्घीय सरकारले दिएको एडिसनल जिम्मेवारीहरू हो र प्रदेशहरूले पनि दिइराखेका छन्, कसैले 5 करोड 10 करोड 1 करोड रुपियाँहरू छुट्याइरहेका छन्, कसरी त्यसलाई सञ्चालन गर्ने बाटो चाहिँ उनीहरूसित छैन त्यो पनि खर्च गर्ने स्थानीय सरकार मार्फत भन्दाखेरि हाम्रोमा जुन चाहिँ तपाईँले प्रश्न उठाउनुभयो अघि कार्कीजीको प्रश्न उपमेयरजीले उठाएको इस्यु हामीहरूको सब अकस्मात भएको हिसाबमा के आयो भने अब तिनै तहका सरकारहरू सामूहिक हिसाबमा कमन बेसलाइनमा कमन एप्रोचमा कमन हिसाबमा जानुपर्छ भन्ने अहिले क्रिटिकल कुरा हो र अघि तपाईँले उठाएको इन्टर गभर्मेन्टल रिलेसन्सको कुरामा हामीसित दोहोरोपन छ र अहिलेको सम्पूर्ण अपेक्षा स्थानीय तहबाट छ आम नागरिकको, किनभने उनीहरूले त सङ्घीय सरकारबाट त सुन्ने मात्रै हो, यी कुराहरू क्रिटिकल हुँदाखेरि हामी नयाँ डाइमेन्सनमा जाँदैछौँ र स्थानीय सरकारको यो जिम्मेवारीको नयाँ प्रक्रियाको थालनी मात्रै हो, योभन्दा अत्यन्त जटिल र विकट जटिल परिस्थिति अगाडि आउन सक्ने सम्भावना देख्छु र यो यति मात्रै होइन, अघि मात्रै म उमाजीसित कुरा गरेको थिएँ, वा अब नेपालको नगरपालिकाको मेयरको हिसाबले उहाँको अर्को पनि आउँछ, यी अन्तर स्थानीय सरकारहरू बिचको समन्वय कुरा आउँछ, किनभने उहाँकोमा सर्भिसेस छ, उहाँको छिमेकी अर्को गाउँपालिकामा त छैन नि त, भन्दा त्यसको लोड त भोलिपल्ट नेपालको म्युनिसिपालिटीमा आउँछ, कोहलपुरमा जान्छ, जस्तो काठमाडौँमा आउँछ, अथवा त्यो कर्णालीदेखिको समस्या उहाँले बिहोर्नु पर्ने हुन्छ, कर्णालीका त कतिपय गाउँपालिकाहरूले त नगरपालिकाले केही गर्न सक्नेवाला छैनन्, किनभने अस्ति डडेल दुर्गमा भर्खरै निर्णय गरे त्यहाँका 6 गाउँपालिका नगरपालिकाहरू मिलेर यो कोरोनाको टेस्टिङ किट किन्नलाई चाहिँ जिल्ला अस्पतालमा पैसा दिन्छु भनेर उनीहरूले बजेट छु भन्दा यी खालका इनोभेसन्सहरूलाई स्पेस दिनलाई चाहिँ अब त्यो नेसनल पोलिसी फ्रेमवर्कभित्रै, त्यसैले अघि मैले डाक्टर कार्केसित कुरा गरेँ, यी कुराहरूमा अब तपाईँ र लोकल गभर्मेन्टहरूको बिचमा डायलग हुनु पर्यो, यी चाहिँ भन्दा अब कोरोनासित यसलाई सर्भेलेन्स गर्ने, यसलाई म्यानेज गर्ने, यसलाई कन्टेन गर्नेमा प्राविधिक इनेबलिङ रोल फेडरल गभर्मेन्टको हुन्छ, प्राविधिक हिसाबले सहयोग गर्ने प्रदेश र प्राइभेट सेक्टर, त्यस पछाडि चाहिँ प्रोफेसनलहरूको हुन्छ, तर यसलाई म्यानेज गरेर पार लाउने जिम्मेवारी त तपाईँको लोकलमै आउँछ, किनभने म डाक्टर लोचन कार्कीकोमा जान चाहन्छु। डाक्टर साहब अघि तपाईँले भन्नुभयो बाध्यता छ, अघिल्लो एउटा कार्यक्रममा चिकित्सक स्वयंले यहाँ आएर भन्नुभएको थियो कि डाक्टर अर्जुन कार्कीले म सम्झिन्छु कि चिकित्सक संक्रमणको बेलामा यस्तो महामारीको बेलामा ऊ एउटा सेना जस्तै हो, सेना सिपाही कसरी जान्छ युद्धमा जबसम्म उसँग हतियार हुँदैन, एउटा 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 बिरामीलाई संक्रमित हुनु र एउटा चिकित्सकलाई संक्रमित हुनु फरक कुरा हो, एउटा चिकित्सकले सयौँ हजारौँ बिरामीलाई बचाउनु पर्नेछ, त्यसकारण उसको सुरक्षा पहिलो शर्त हो, तर एकातर्फ तपाईँहरूले पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पिपिई पाउनु भएको छैन, सरकारले ल्याएका सबै काम नलाग्ने रद्दी परे भनेर सरकारले ठेक्का सम्झौता रद्द गर्छ, तपाईँहरूले नपाएको एउटा अवस्था छ, अर्कोतर्फ सरकारले पत्र काटेर तपाईँहरू सम्बद्ध आबद्ध संस्थाहरूमा
मेडिकल काउन्सिलमा नर्सिङ काउन्सिल लगायतका संस्थाहरूमा पत्र काटेर के भन्छ भने जो कोरोना संक्रमणको उपचारमा जाँदैन जसले बाधा व्यवधान गर्छ त्यो सधैँभरि सरकारी सेवामा अयोग्य हुने गरी कारवाही गर्नुहोस् उसको लाइसेन्स खारेज गर्नुहोस् भनेर सरकारले पत्र पठाउँछ यो चेपमा तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ किनभने मलाई त बाँच्नुपर्नेछ म जस्ता आम नागरिकलाई त स्वास्थ्य सेवा चाहिएको छ तपाईँहरूको आफ्नो धर्म पनि होला फेरि यो पेसामा आउँदै गर्दा केही शपथ पनि खानुभएको छ होला सर कसरी समन्वय गर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नो पीडा व्यथा सरकारलाई कसरी भन्दै हुनुहुन्छ सरकार कसरी तपाईँहरूसँग प्रस्तुत हुँदैछ छलफल सरसल्लाह केही हुँदैन तपाईँ त देशभरिका चिकित्सकहरूको छाता सङ्गठन नेपाल चिकित्सक सङ्घको सभापति हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ भन्नुहोस् त त्यो संस्थामा कति चिकित्सकहरू छन् देशभरि र के गर्दै हुनुहुन्छ कस्तो भनेदेखि वास्तवमा नेपालमा अहिले जो चिकित्सकहरू छन् एकदमै पीडादायक पीडाको अवस्थामा छन् किनभने चिकित्सकहरू आज तपाईँ जानुभयो भने कुन हस्पिटलमा चिकित्सकहरूले काम गरिरहेका छन् हरेक अस्पतालमा आखिर त चिकित्सकहरूले सेवा दिइरहेछन् अथवा सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेछन् र तपाईँले हेर्नुभयो भने ती चिकित्सकहरूको हालत के छ र कसरी काम गरिरहेका छन् र आफूले पाएका न्यूनतम के भन्छ सामग्रीहरू नभइकन पनि उनीहरूले आफ्नो धर्मबाट चुकेका छैनन् गइरहेका छन् र त्यति गर्दा गर्दै पनि आफ्नो धर्म नछोडिकन आफ्नो जीवनलाई नै दाउमा राखेर अघि तपाईँले भने जस्तो एउटा चिकित्सकलाई बाँच्न अरू 100 जनालाई बचाउन मात्रै होइन कि एउटा चिकित्सक संक्रमणबाट जोगिन किन पनि जरुरी छ भने म संक्रमित भयो भने मैले 5 दिन पछाडि अरू 1-1 दिनमा 100 जना बिरामी हेऱ्यो भने अरू 500 जनालाई मैले संक्रमित गर्छु एउटा मान्छे संक्रमित हुँदा म त किनभने सोर्स अफ इन्फेक्सन हुन्छु त्यस कारण गर्दा पनि म संक्रमित नहुनु जरुरी छ र हामीले आफ्नो धर्म निभाउँदा निभाउँदै पनि मलाई लाग्छ जुन आज त होइन 19 गतिको चिठी रहेछ आज मैले देखेँ आज सोसियल मिडियाहरूमा पत्र पत्रिकामा पनि आएको छ कि हाम्रो नेपाल मेडिकल काउन्सिल नर्सिङ काउन्सिल के भन्छ आयुर्वेदिक काउन्सिल के भन्छ फार्मेसी काउन्सिलहरूलाई जुन चिठी काटेको छ मलाई यसमा एकदमै ठुलो त्यसले हामीलाई स्तब्ध बनाएको छ किनभने एकातिर हाम्रो मनोबल बढाउनुपर्छ त आफूले गरेका कामहरूको लागि ढाकछोप गर्नको लागि त्यो हिजो गरेको जुन न्यूनतम सामानहरू दिन नसकिसकेपछि त्यसको दोष चिकित्सकतिर थुपारेर हामी सेनाहरूलाई लड्ने हतियार नदिएर पर्दा पछाडिबाट जुन सेनापतिहरूले आदेश दिइरहेका छन् ती सेनापतिहरूलाई म पर्दा अगाडि आएर हामीसँग के भन्छ लड्नको लागि म अनुग्रह गर्न चाहन्छु उहाँले के गर्नु पर्दैन म बिरामी जाँचेको ठाउँमा छेउमा बस्नु उभिए मात्रै हुन्छ आधी घन्टा 1 घन्टा उभिए हुन्छ उहाँहरू बाटोमा हिँड्दाखेरि N95 मास्क लगाएर हिँडिरहनु भएका छ हाम्रो चिकित्सकहरू एउटै मास्क धोएर हुन्छ कि गोजीमा हुन्छ कि त्यो लगाएर उहाँहरूले दिएको भिडियोहरूको निर्देशन म हेर्दैछु चाहे कहीँको मुख्यमन्त्री हुनुहुन्छ कहीँको सिडी हुन्छ उहाँहरूले लगाएको मास्क N95 मास्क जुन चिकित्सकहरूले लगाउनु पर्ने मास्क त्यो पनि के भन्छ संक्रमित बिरामीलाई हेर्दाखेरि लगाउनु पर्ने मास्क एकातिर चिकित्सकले पाइरहेका छैनन् भने उहाँहरू त्यो मास्कहरू लगाएर हिँडिरहनु भएको छ र हाम्रा चिकित्सकहरू सिम्पल सर्जिकल मास्क लगाएर उपचार गरिरहेका छन् र यस्तो अवस्थामा के भन्छ छिमेकी मुलुक या अरू संसारका अरू राज्यहरूले जसरी मनोबल बढाउने काम गरिरहेका छन् त्यसरी मनोबल बढाउनुको सट्टा अझ मनोबल गिराउने खालको जुन अभिव्यक्ति त्यसबारे त्यस्ता पत्रचारहरू गर्नु भनेको एकदमै गलत कुरा हो र अर्को कुरा नेपाल मेडिकल काउन्सिललाई एउटा स्वायत्त संस्था नेपाल मेडिकल काउन्सिललाई के आज सिकाउनु पर्ने दिन आयो कि स्वास्थ्य मन्त्रालय यसो गर्दाखेरि यसरी कारवाही गर यसो गरेर कारवाही गर भनेर सिकाउने दिन पनि आयो अब नेपाल मेडिकल काउन्सिललाई अब के नेपाल मेडिकल काउन्सिललाई यसलाई पास गर यसलाई फेल गर भनेर स्वास्थ्य मन्त्रालयले पनि सिकाउने र बाधा अचर भनेको के होला हामीले स्पष्ट बताइदिन्छ त पिपी बिना काम गर भन्न खोजेको हो कि त पिपी लगाएर काम गर भन्न खोजेको के भन्न खोजेको त खुलेर हामीलाई भनिदिनु पर्यो पिपी बिना काम गर भनेको त्यो अनुसारले भनिदिनु पर्यो होइन सुरक्षा बिना काम गर हतियार बिना लड भनेर भनिदिएको त्यो पनि भनिदिनु पर्यो यो कुरा खालि आफ्नो दोष आफू डाक्टर साहब भनिदिनु पर्यो भनेको के कसले कसरी कहाँ तपाईँहरू यत्रो चिकित्सकहरूको संस्था छाता सङ्गठनको अध्यक्ष मैले के भन्न खोजेको भने सरकारसँग एक्सेस छैन सरकारले तपाईँलाई केही भनेको छैन कुनै आजसम्म तपाईँहरूसँग कुनै समन्वयकारी बैठकहरू बसेको छैन सरकारका कुनै अधिकारीहरूसँग तपाईँको कुनै वार्तालाप छलफल भएको छैन ठ्याक्कै भनिदिनुहोस् हो स्वास्थ्यको हामी अहिले हामीले एउटा समन्वय समिति बनाएको छौँ जसमा चिकित्सक सङ्घको अध्यक्ष नेपाल मेडिकल काउन्सिलको अध्यक्ष त्यसमा नर्सिङ एसोसिएसनको अध्यक्ष इफिन भनेको प्राइभेट हस्पिटलहरूको अध्यक्ष प्राइभेट मेडिकल कलेजहरूको अध्यक्ष को एउटा कमिटी त्यसमा हामी 5 जना भयो 2 जना 7 जना स्वास्थ्य सचिवको अध्यक्षतामा त्यो एउटा कमिटी बनेको छ जसमा सदस्य सचिव पूर्ण लोनी हुनुहुन्छ आज जुन चिठी बाहिर निस्केको छ न हामी 5 जना कसैलाई पनि थाहा छैन म
मैले नेपाल मेडिकल काउन्सिलको अध्यक्षलाई सोधेँ, डाक्टर भगवान कोइरालाले उहाँले मलाई थाहा छैन भन्नु, नर्सिङ एसोसिएसन अरू एसोसिएसन, किनभने म त हरेक दिन मन्त्रालयमा गइरहेको छु, हामीलाई केही पनि नभनिकन मैले भने पर्दा पछाडिबाट सेनापतिको आदेश मैले भनेको खोजेको कारण के हो भने अप्रत्यक्ष रूपमा एउटा चिठी काटिन्छ र त्यहाँ पठाइन्छ भन्न खोजेको, यो कस्तो खालको विडम्बना हो? यो सब हामी स्वास्थ्य कर्मीहरू डक्टर्सहरू सहयोग गर्नको लागि मन्त्रालयमा गएर हामीले कहाँ कहाँबाट के सहयोग गर्नुपर्छ, कसरी सहयोग गर्नुपर्छ भन्न गइरहेको बेलामा, हरेक दिन समन्वय गर्न हामी सहयोग गर्न गइरहेको बेलामा, हरेक दिन म मन्त्रालय गएछु, के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने कुरा सहयोग गर्न जाँदै जाँदा हामीलाई यसरी ब्याक स्ट्याप गर्न खोजिन्छ भनेदेखि भन्दा दुर्भाग्यपूर्ण कुरा केही पनि होइन। र यो बडा यो यसलाई संवेदनशील रूपमा किन लिनुपर्छ भने दिलभूषणजी, महामारी सुरु भइसकेको छैन, हामी त भर्खर सुरुवातमा छौँ, हामी लडाइँ लड्न धेरै अगाडि जान्छ, अहिले यी लडाकुहरूलाई हाम्रो मनोबल बढाउनु छ, उनीहरूलाई साथमा साथ लिएर जान्छ, भोलि चिकित्सक स्वास्थ्य कर्मीले पुगेन भने इन्टर्न डक्टर्सहरू मेडिकल स्टुडेन्टको फिफ्थ इयरहरूलाई जस्तो इटालीमा युज गरे त्यसलाई युज गर्नु छ, भेटेनरी डक्टर्सहरूलाई प्रयोग गर्नुपर्ने हुनसक्छ, महामारी इटालीको जसरी भयावह स्थिति आयो भनेदेखि हामीले नन मेडिकल मान्छेलाई मेडिकल ट्रेनिङ गरेर पनि लिएर जानुपर्ने स्थितिमा आज पहिल्यै दिनमा पहिलो घाँसमा ढुङ्गा जस्तो गरेको हुन्छ, आउँछु गर्छु लड्छु भनिरहँदाखेरि हामी हिजो पनि त चिकित्सा के भन्छ आज होइन 2007 सालमा यो चिकित्सक सङ्घ खुलेको हो, तबदेखि आजसम्म अनवरत रूपमा सेवा त दिइरहेको छौँ नि त, आज पनि वीर अस्पताल जानुभयो भने, टिचिङमा जानुभयो भने, कुनै पनि अस्पतालमा जानुभयो भने कसले चाहिँ उपचार दिइरहेका छन् त, हामीले दिइरहेको छौँ नि। ओके ओके ठिक छ, म उमाजीसँग जान चाहन्छु, मलाई आउन चाहिँ स्थानीय शासन भए पनि सरकारप्रति सरकारको जवाबदेहिताको बारेमा श्यामकृष्णजीले बढी भन्न सक्नुहुन्छ होला। उमाजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? तपाईँले अघि भन्नुभयो कि स्थानीय तहमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, प्रदेश सरकारसँग सङ्घीय सरकारसँग कुनै समन्वय छैन, उसले आदेश मात्रै दिन्छ, यत्रो महामारी छ सङ्क्रमणको, सिङ्गो संसार त्रैमाममा छ, यो देश का सारा चिकित्सकहरूको एउटा छाता सङ्गठनका अध्यक्षले भन्नुहुन्छ कि सरकारले त्यसरी नै लाद्ने कुरा गरिरहेछ, हामी युद्ध मैदानमा उत्रिन तयार छौँ तर मिठै बोल्दैन, हामीसँग व्यवहारै राम्रो गर्दैन, भोलिको महामारी फेस गर्न बाँकी छ, पहिलो घाँसमै ढुङ्गो लगाउँछ भनेर उहाँ भन्नुहुन्छ। तपाईँहरूका लागि पनि चुनौती त अरू बाँकी छ, महामारी सुरु भइसकेको छैन अझै, हामी अझै नियन्त्रित अवस्थामै छौँ, तर यति लामो लकडाउन लम्बिँदै गर्दाखेरि कति ठाउँहरूमा राहत सामग्री लिने कुरामा लगत लिने कुरामा नै झडपहरू हुन थालिसकेका छन्, भोलि त्यो राहत वितरणको कुरामा सरकारले तपाईँलाई निर्देशन चाहिँ दियो लगत राख अरू धेरैलाई राहत देऊ भनेर, के चुनौतीहरू देख्नुहुन्छ? राज्यले सुन्दैन भनेर तपाईँले भन्नुभयो, डाक्टर लोचन कार्कीले भन्नुभयो, कदम कचाति सुनेछ अहिले तपाईँले भन्दै गरेको, मानौ विश्वास त गर्नुपर्छ यो सङ्कटमा सरकारप्रति नै हो हामीले आश गर्ने, तपाईँ के माग्नुहुन्छ यो सरकारसँग, प्रदेश सरकारसँग अथवा आम नागरिकसँग? एकदमै अप्ठ्यारो छ वास्तवमै, किन भन्दा यहाँले सुन्नुभयो होला केही समय अगाडि सङ्घले चाहिँ यो कोरोना को चाहिँ ल्याब टेस्ट चाहिँ नेपालगञ्जमा स्थापना गर्ने भनेर निर्णय गर्यो, तर निर्णय गरेको दुई दिन पनि भएको थिएन हाम्रोमा नेपालगञ्जमा चाहिँ त्यो ल्याब टेस्ट चाहिँ राख्ने भनेर गरेको निर्णय चाहिँ अन्त गएर सर्यो भन्ने कुरा आयो। भन्नु खोजेको यस्तो खालको अप्ठ्यारो छ, गर्न त सरकारले गर्न खोजेको जस्तो देखिन्छ हेर्नुहोस्, तर जब त्यो कार्यान्वयन तहमा पुग्नुपर्छ त्यतिखेर पनि हामी सुन्नेमा केही पनि हामी पाउँदैनौँ, होइन एकदमै गाह्रो चाहिँ छ। र वास्तवमै यो पेरिफेरीमा कुरा गर्ने हो भने पर्याप्त स्रोत साधनको अभावमा हामीले काम गरेका छौँ, जस्तो अघि डाक्टर लोचनले पनि भन्नुभयो, हो एकदमै समस्या छ, तर यो समस्याको बिचमा पनि हामीले केही न केही उपाय त खोज्नु पर्यो। ठिक छ एक्ज्याक्टली उमाजी, मैले तपाईँलाई अलिकति सजिलो बनाइदिन्छु, अलिकति गाँठो फुकाइदिन्छु कि स्थानीय तहमा काम गर्ने तपाईँहरू हरेक दिन तपाईँको मुख हेर्ने त्यहाँका विपन्न त्यहाँका गरिबहरूले तपाईँको मुख हेर्छन्, तपाईँले तिनको अनुहारमा तिनको पीडा तिनको भय तिनको त्रास तिनको भोग तिनको रोग तिनको शोक देख्नु भएको छ, सरकार त तिनका लागि धेरै टाढा छ, केन्द्रको प्रदेश सरकार अथवा सङ्घीय सरकार, तपाईँले फेसिलिटेट गरिदिनुहोस् ती नागरिकलाई तपाईँको नगरका, अथवा अघि डाक्टर श्यामकृष्ण भुटेजीले भने जस्तै तपाईँको नगरको सीमामा नपर्ने अर्को कुनै गाउँमा पर्ने अरू पीडितहरूलाई प्रदेशले अथवा केन्द्र सरकारले तपाईँलाई दिने निर्देशन कागजी निर्देशन बाहेक
व्यवहारिक रूपमा कस्तो खालको इनिसिएसन लिन सक्छ, के गर्यो भने तिनलाई न्याय हुन्छ, तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ? भुक्त भोगी त तपाईँ हो नि, तपाईँको मुखबाट सुनौ त। म त्यहीँनिर आउँदै थिएँ होइन, जस्तो स्थानीय तहमा समस्या छ होइन, केन्द्रमा बसेर निर्णय गरेर लाद्ने होइन कि, स्थानीय तहमा चाहिँ के समस्या छ र के आवश्यकता छ त्यो इनपुट लिएर मात्रै निर्णय गर्न सकियो भने चाहिँ मलाई लाग्छ त्यसले चाहिँ भोलि राम्रो तरिकाले चाहिँ कार्यान्वयन तहमा पनि काम गर्छ। होइन भने चाहिँ केन्द्रले निर्णय मात्रै गर्ने, कार्यान्वयन गर्ने हामी स्थानीय सरकार र कतिपय कुराहरू हामीलाई थाहा पनि हुँदैन, थाहा नभएकन कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ। तथापि हामीले काम चाहिँ गरिरहेका छौँ, जस्तै विपन्न समुदायलाई नै यो जुन लगत सङ्कलन गरेर राहत बाँड्ने कुरा भयो अत्यन्तै चुनौतीपूर्ण, किन भन्दा हामीले विपन्न समुदाय भनिरहेका छौँ तर नाम लेखाउँदा हेर्नुहोस् विपन्न भन्दा पनि माथिल्लो तहको चाहिँ के अरे नागरिकहरूको चाहिँ त्यहाँ मेरो पनि नाम लेखिदिनु पर्यो, मलाई पनि राहत चाहियो भन्ने खालको चाहिँ उहाँहरूको अपेक्षा आकाङ्क्षाहरू हो। त्यसलाई कन्ट्रोल मेकानिजम बनाएर हामी अगाडि बढिरहेका छौँ र यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ सुधार गर्दै जाने हो। हामीले राहत वितरण काम सुरु गरिसकेका छौँ तर समस्या कहाँनिर आइदियो भने आज मात्रै पनि राहत त वितरण गर्ने भन्यो तर सरकारले चाहिँ एउटा निर्णय गरेको छ सामाजिक दूरी कायम गरेर होइन भिडभाड नगरेर राहत वितरण गर्ने भनेको छ, हो त्यो पनि हामीले मेन्टेन गर्न नसकेको अवस्थामा अब हामीले के गर्ने त भन्ने उपाय त अप्नाउनु पर्यो नि। हो यही नै हो, कहाँनिर चाहिँ हामीले काम गर्दा चाहिँ सहज हुन्छ, कहाँनिर प्रदेशले गर्दा सहज हुन्छ, कहाँनिर चाहिँ केन्द्रले गर्दा सहज हुन्छ भन्न खोजेको इस्युहरू चाहिँ आइडेन्टिफाई गरेर चाहिँ त्यसको चाहिँ कसले कुन जिम्मेवारी निर्वाह गर्दा चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन्छ भनेर जान सक्यो भने मलाई लाग्छ त्यो चाहिँ बेस्ट हुन्छ। होइन भने चाहिँ कुनै पनि काम चाहिँ स्थानीय सरकारले गर्नुपर्ने त नुनदेखि चाहिँ सुनसम्मको काम गर्नुपर्ने छ, समस्या छ तथापि हामी एक्लै त गर्न सक्दैनौँ। यहाँले भने जस्तै अरू पालिकासँगको कोर्डिनेसनको कुरा निकाल्नुभयो, हो अहिले हाम्रो यहाँ 181 जो चाहिँ नेपाली नागरिक हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाको मात्र त होइन, हिजो मात्रै पनि हामीले हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको क्वारेन्टाइनमा चाहिँ जति पनि संक्रमितको आशंका लागेका चाहिँ हामीले नागरिकहरूलाई राख्यौँ, त्यो हाम्रो पालिकाको मात्रै थिएन अन्य पालिकाको थियो। हामीले किन राख्यौँ भनेपछि त्यति बेलासम्म उहाँहरूको क्वारेन्टाइन बनिसकेको अवस्था थिएन, त्यतिखेर चाहिँ के भने हाम्रो जिम्मेवारी उपमहानगरपालिका पनि यो बाँके जिल्लाको चाहिँ नेतृत्व गर्ने एउटा पालिका भएको कारणले गर्दाखेरि पनि हामीले त्यसको समन्वय गर्यौँ र केही सहजता प्रदान गरिसकेपछि अरू पालिकाले आफ्नो ठाउँमा क्वारेन्टाइन बनाउनु भयो र पछि उहाँले फेरि आफ्नो नागरिकलाई पनि लिएर जानुभयो। हो यो खालको समन्वय हाम्रो तर्फबाट चाहिँ भयो भन्न खोजेको, जुन तहबाट हामीले खोजेको त्यो तहबाट चाहिँ भएको छैन, त्यसको चाहिँ हामीले अपेक्षा गरेको छ। धन्यवाद इन्दिराजी आउनुभयो, इन्दिराजी स्वागत छ यहाँलाई। हजुर नमस्कार सबैजनालाई, दिलभूषणजी, उमाजी, श्यामकृष्ण भुर्तेलजीलाई मैले सोध्न मन लाग्यो, उमाजीको कुरा यो सुन्नुभयो, तपाईँले अघि भन्नुभयो कि स्थानीय सरकार र केन्द्र सरकार प्रदेश सरकारको चुनौतीहरूको बारेमा स्थानीय तहको स्थानीय सरकारको एक किसिमको अपेक्षा छ, घर दैलोमा आफ्ना नागरिकलाई सेवा दिनुपर्नेछ, सबभन्दा नजिक नागरिकसँग जोडिएको सरकार स्थानीय सरकार, त्यति हुँदाहुँदै पनि सङ्घीय सरकारको काठमाडौँमा भएको सबैभन्दा उपल्लो तहको सरकारका पनि केही जिम्मेवारीहरू होला, तपाईँ स्थानीय सरकारको एक्सपर्ट, लोकल गभर्नेन्सको एक्सपर्ट हुनुहुन्छ, त्यही पनि सङ्घीय सरकारका केही जिम्मेवारीहरू हुन्छन् तपाईँलाई। अहिले एउटा चिकित्सकहरूको साझा संस्था, एउटा सबैभन्दा ठुलो संस्थामा तिनको अध्यक्षले कुनै समन्वयको अभाव भएको कथा भनिरहँदाखेरि स्थानीय तहको स्थानीय सरकारको एउटा महत्त्वपूर्ण नगरपालिकाको डेपुटी मेयरले आफ्नो पीडा सुनाइरहँदाखेरि यो संक्रमणमा जुध्ने र सबैभन्दा बढी फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरूले माथिको केन्द्र सरकारसँग समन्वय भएन, हातमा हात मिलाएन, निर्देशन मात्रै दियो भनिरहँदाखेरि तपाईँको मनमा के खेलिरहेको छ, केही सुझाव दिन चाहनुहुन्छ? यी मान्छेहरू पन्चिन खोजिरहेछन् कि साँच्चै सरकारले नगरिरहेको? म के भन्छ हेल्थ सेक्टरमा भएको कारणले गर्दाखेरि म रिगार्डिङ हेल्थ सेक्टर भन्छु, मलाई वास्तवमा यहाँ थुप्रै चिजहरू पोलिसी लेभलमा गलत चिजहरू भइरहेछ। के के कुरा भनेदेखि जस्तै हेल्थ सेक्टरमा भन्नुहुन्छ भनेदेखि त स्वास्थ्य ऐन भन्ने कुरा थियो, जुन स्वास्थ्य ऐनले खारेज गरेर निजामा हालिदिएको छ है, जस्तै कि हजुरको जसरी आर्मीहरूको आफ्नै ऐन हुन्छ, त्यस पछाडि आएर विश्वको आफ्नो ऐन हुन्छ, विशिष्टहरू जस्तो यो चिकित्सकहरू स्वास्थ्य क्षेत्र एउटा विशिष्टीकरण भएको कारणले गर्दाखेरि यसलाई एक्लै स्वास्थ्य ऐन बनाएर तलदेखि माथि तहसम्ममा काम गर्नुको लागि यसलाई स्वास्थ्य प्रणालीको सहित चलाउने नेपालमा भनेर एउटा बेग्लै स्वास्थ्य ऐन बनाएको थियो, तर अहिले यो प्रादेशिक संरचनामा गइसकेपछि नयाँ संविधान आइसकेपछि स्वास्थ्य ऐनलाई परिष्कृत गर्नुको सट्टा
स्वास्थ्य पहिलाई नै हटाएर निजामतीमा हालिदिइसकेको छ, थुप्रै आँड बैलो भएको छ। र मलाई के लाग्छ भने अझ दुई चार पाँच वर्षमा यसले लास्टमा गएर फेलेर निकाल्छ। किन भन्नुहुन्छ भनेदेखि यो यो तपाईँले हेर्नुभयो भने इभन समायोजनमा वास्तवमा हेर्नुहुन्छ भने हिजो स्वास्थ्यकर्मीहरूको स्वास्थ्यको कुरा गर्दाखेरि समायोजन डक्टर्सहरूलाई चाहिएको थियो। किन भन्नुहुन्छ भने पिएचसी लेभलमा प्राइमेरी हेल्थ सेन्टरमा पनि आठौँ तहको डक्टर काम गरिरहँदाखेरि त्यहाँ न गृह मन्त्रालयको आठौँ तहको मान्छे काम गर्थ्यो, न अर्थ मन्त्रालयको काम गर्थ्यो। त्यतिखेर पिएचसीमा एउटा डक्टर नै काम गरिरहन्थ्यो त्यो आठौँ लेभलको मान्छे, तर त्यहाँ कुनै पनि न गृह मन्त्रालयको इन्सपेक्टर त्यहाँ पिएचसी लेभलमा पोस्टिङ हुन्छ, न अर्थ मन्त्रालयको, न अरू के भन्छ ठाउँ कुरा। र समायोजनको नाममा तहको भनेर कहीँ एनेस्थेसिया भएका डाक्टरमा सर्जन नभएको मान्छे पुऱ्यायो, सर्जन भएको ठाउँमा एनेस्थेसिया नभएको, न्युरो सर्जरी गर्ने ठाउँ नभएको ठाउँमा न्युरो सर्जनको पुष्टि गर्न बडा गडबड भइरहेको छ। र स्वास्थ्य क्षेत्रमा वास्तवमा पोलिसी लेभलमा एकदमै आमूल परिवर्तन गर्नु जरुरी छ। अहिलेको सिस्टम फेल हुनेवाला छ, म लेखेर भनिदिन्छु, चार पाँच छ वर्ष पुगिस। ठिक छ, मैले अघि प्रश्न डाक्टर श्यामजीलाई सोधेको थिएँ, श्याम कृष्ण भुर्तेलजी तपाईँले केही भन्न चाहँदै हुनुहुन्छ? हामी जुन तरिकाले यो अभ्यासमा गइराखेका छौँ, यो कोरोना भाइरस अकस्मातको नयाँ एन्ट्री पोइन्ट भयो, यसले नयाँ डाइमेन्सन ल्यायो सम्पूर्ण तिनै तहको सरकारको बिचमा। चाहिँ समान हिसाबले अन्डरस्ट्यान्डिङ, सहमति र समन्वय हुनु पर्दो रहेछ भन्ने कुरा यसले स्पष्ट देखायो। त्यस पछाडि अर्को यहाँनिर हिजो मात्रै म अर्को एउटा यस्तो यस्तो कर्मचारी र चाहिँ त्यस पछाडि सरकारहरूको बिचको सम्बन्ध पनि अर्को क्रिटिकल कुरा छ, जुन कुरा हाम्रो लोचनजीले झिक्नु भयो। मूल त यहाँनिर नै इस्यु के आयो भने, जस्तो अहिले उपमेयर साहबले कुरा गर्दाखेरि राहत वितरण, राहत वितरण भने यो चाहिँ पेरिफेरी इस्यु मात्रै हो, अहिलेको अहिलेको थपिएको कुरो मात्रै हो स्थानीय सरकारको लागि। उहाँहरूको काम कर्तव्य अधिकारको हिसाबले आधारभूत स्वास्थ्य र विपद व्यवस्थापन हो, त्यस पछाडि सामाजिक सुरक्षाका कुराहरू हुन् र सेवा प्रदानको कुरा। अब यसले इस्यु कहाँनिर गयो, फेडरल गभर्मेन्टले डिसाइड गर्यो, अब इस्यु चाहिँ त्यो राहत वितरणतिर गयो, किनभने अब यो चाहियो, यो हिसाबले डिभिएसन भयो यहाँनिर मुख्य हो। त्यस कारण स्थानीय सरकारहरूको यहाँनिरको कोरोनाको हकमा नागरिक सचेतना अभिवृद्धि गर्ने, नागरिकहरूको चाहिँ त्यो उसमा कस्तो भइरहेको छ सर्भेलेन्स गर्ने, प्रदेश र उहाँहरूसित समन्वय गर्ने, यो सेवा प्रदायकहरूसित समन्वय गरेर त्यसलाई सहजीकरण गरेर त्यसलाई चाहिँ यसको लागि चाहिँ यसको व्यवस्थापनमा सहयोग गर्ने मुख्य कोरोना भाइरससितको चाहिँ भयो। अब त्यस कारण यहाँनिर अब यसले कहाँनिर कुरो ल्यायो भनेदेखि, भोलिपल्ट भोलि कोरोना पछाडिको हकमा अथवा यो लम्बिएको हकमा अझै पनि यो दुई हप्ताको अनुभव मात्रै भयो, तर यो लम्बिन सक्ने सम्भावना छ। त्यस कारण चाहिँ अन्तर सरकार समन्वय, त्यस पछाडि चाहिँ त्यसमा क्ल्यारिटी राम्ररी, प्रत्येक तिनटै सरकारको एउटै बोली हुनु पर्यो, तिनटै सरकारले आफ्ना तहले चाहिँ स्पष्ट हिसाबले काम गर्नु पर्यो, र त्यस पछाडि प्रोफेसनल्सहरूको, जस्तो मेरो छोरो पनि अमेरिकामा डाक्टर छ, जस्तो लोचनजीले भन्दै हुन्छ नि, मेरो छोराको पनि कुरा त्यही नै हो। यो जुन चाहिँ समन्वयको कमी देखिया छ यी मुलुकहरूमा पनि, जस्तो इटलीमै देखियो त्यो समन्वय कमी र त्यो हुन पुग्यो भन्दा, त्यसबाट पाठ सिकेर चाहिँ यसलाई फ्रन्ट लाइनमा जो छ उसलाई सबलीकरण गर्ने, जो पेसाबु छ उसलाई सुरक्षित र सबलीकरण गर्ने, र त्यो माध्यमबाट समग्र लागेर गरियो भनेदेखि यसबाट निकास हुन्छ। मात्र चाहिँ विभेदका कुरा मात्रै गरियो भने यसबाट हाम्रो निकास हुँदैन। ठिक छ डाक्टर साहब, हामी प्रत्यक्ष प्रसारणमा छौँ, यो कार्यक्रम दर्शक श्रोताहरूले ट्विटर ह्यान्डलमा लाइभ हेरिरहनु भएको छ, टफटकको फेसबुक पेजमा र टफटकको युट्युब पेजमा पनि उहाँहरू प्रत्यक्ष जोडिरहनु भएको छ। किरण राज गेवाली जोडिनु भएको छ आयरल्यान्डबाट, सीता सिंह जोडिनु भएको छ बार्सिलोनाबाट, शिवबहादुर थापाले घरमै बसौँ सुरक्षित हौँ भन्नुभएको छ, नलिनी शर्माले युकेबाट नेपालमा अहिले कोभिड केसहरूको एक्ज्याक्ट सङ्ख्या कति हो, जति बाहिर आएको छ त्यति नै हो कि अरू पनि छ भनेर आशंका व्यक्त गर्नुभएको छ। विकास थपलियाले सहरहरूमा मात्रै सङ्क्रमणको शङ्का लागे अस्पताल पुग्ने अवस्था होला, दुर्गम गाउँका अस्पतालहरूमा गाउँलेहरू कसरी पुग्छन्, पुगिहाले भने पनि
त्यहाँ चिकित्सक हुनुहुन्छ भने कसरी सेवा पाउँछन् भनेर प्रश्न उठाएका छन्। मानबहादुर सुवेदीले कारागारका कैदीहरूको अवस्था के छ, त्यहाँ सङ्क्रमणको जोखिम कति छ, के तिनको बाँच्ने अधिकार छैन भनेर प्रश्न उठाउनु भएको छ। रविन बस्नेतजीतले सरकारले अनावश्यक रूपमा प्रभोग गरेको र चिकित्सकहरू बिना साधन चाहिँ उपचारमा होमिनुपर्ने र त्यो चेतावनीका कारण भोलि स्वास्थ्य कर्मीहरू आफै सङ्क्रमणमा बने अथवा सङ्क्रमण फैलाउने कारक उनीहरू बने भने के गर्ने, N95 मास्क लगाएर मन्त्रीले त्यसरी थर्काउनु भएन भन्ने किसिमको एउटा गुनासो छ। रविन बस्नेतजीले म दैनिक सेवामा म अनलाइन सेवामा दैनिक 200 भन्दा बढी कल उठाउँछु तर उठेका समस्याको समाधानमा खासै सम्बोधन गर्न एउटा प्रपर हेल्प डेस्क पनि छैन भनेर प्रश्न उठाउनु भएको छ। दिपेन्द्र हुमागाईले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो कि उस बेला कमिसन हेरेर प्राइभेट हस्पिटललाई सञ्चालन गर्न दिने, गतिलो जवाबदेही नियम कानुन नबनाउने अनि अहिले चाहिँ त्यही प्राइभेट हस्पिटललाई चाहिँ सारा संसार तैँले थाम्नुपर्छ भनेर भन्न मिल्छ भनेर प्रश्न गर्नुभएको छ। यी आम जनताका गुनासाहरू थिए। म जाँदा जाँदै उमा थापा र डाक्टर लोचन कार्कीको यो सरकारलाई केही सुझावहरू छ भने लिन चाहन्छु अनि इन्दिराजीले हामीलाई केही सुमधुर गीतहरू सुनाउनु हुनेछ। जतिसुकै तिता मिठा कुरा गरे पनि कमसेकम मन खुसी गरेर यो कार्यक्रमबाट बाहिरिनु पर्ला। इन्दिराजी म एकचोटि उमाजीकोमा जान चाहन्छु। उमाजी तपाईँ जाँदा जाँदै फेरि पनि यो सरकारसँग केही अपेक्षा गर्नुहुन्छ भोलिको भविष्य हेरेर? अघि डाक्टर लोचन कार्कीले भने जस्तै भोलि महामारीहरू बढ्न सक्ने खतरा पनि छ, अहिले सुरुवातमै सरकारले यो भन्दैछ भन्ने हुन्छ, तपाईँको मनमा के खेलिरहेछ? म सरकारसँग एउटै मात्रै के कुरा भन्न चाहन्छु भने स्थानीय सरकार अहिले चाहिँ मैदानमा छ र यो स्थानीय सरकार मैदानमा जसरी एक्लै जुझिरहेको छ यसमा चाहिँ तपाईँको चाहिँ साथ चाहिएको छ। आवश्यक स्रोत साधनको अभावमा पनि हामीले काम गरेका छौँ। यसको अर्थ चाहिँ तपाईँले हामीलाई गर्नुपर्ने जस्तो सुकै सहयोग भयो भने पनि स्थानीय सरकारलाई पहिलो प्रायोरिटी दिनुहोला। किन भन्दाखेरि अघि पिपिई किटको कुरा उठाउनु भएको थियो, हामीले पिपिई किट हाम्रो यहाँ लोकल लेभलमा चाहिँ आफैले उत्पादन गरेर यहाँको डक्टरहरूको सल्लाहले अनि हामीले त्यो चाहिँ प्रयोगमा लिएर आयौँ, भनेको हामीले केही न केही उपाय अपनाएर हामी अगाडि काम गरिरहेका छौँ। यस कारणले गर्दा मेरो सँगसँग प्रदेशसँग पछिल्लो चरणमा केही हदसम्म प्रदेशले हामीलाई कोर्डिनेसन गरेको छ। जस्तो ल्याब टेस्टको मैले कुरा निकालेको थिएँ, अहिले हामीलाई प्रदेशले बनाइदिइरहेको छ। सङ्घले जब कि निर्णय गर्यो तर प्रदेशले बनाइदिइरहेको अवस्था चाहिँ छ। यस कारणले गर्दा थोरै नजिकको सम्बन्ध चाहिँ हाम्रो प्रदेशसँग छ तर सङ्घसँग चाहिँ एकदमै दूरी अझै पनि कायम छ। र अहिलेको यो महामारी यो विपत्तिमा चाहिँ मलाई लाग्छ हामी तीन तहकै सरकारको चाहिँ भोइस पनि एउटै हुनुपर्छ र काम गर्दाखेरिको चाहिँ निर्णय गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ स्थानीय सरकारलाई पहिलो प्रायोरिटीमा राखेर चाहिँ निर्णय हुनुपर्छ र त्यही अनुसारको चाहिँ काम पनि चाहिँ त्यहाँ बाँडफाँड हुनुपर्छ। हुन्छ उमाजी, धन्यवाद। डाक्टर लोचन कार्कीजी तपाईँ अध्यक्ष हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलको देशभरि, मलाई पनि यो भनिदिनुहोस् तपाईँहरूको चिकित्सकहरू कति हुनुहुन्छ देशभरि तपाईँहरूको सङ्घमा आबद्ध? आज तपाईँले काउन्सिलर सुन्नुभयो, कतिजना गभर्मेन्ट काउन्सिलर थाहा छ, स्वास्थ्य मन्त्रालयले कति चिकित्सकहरू भित्र जानुभएको छ, कति विदेशमा हुनुहुन्छ। एक्ज्याक्ट डाटा नेपाल मेडिकल अफिसले हामीले निकाल्दाखेरि लगभग 15-17 डक्टर्सहरू चाहिँ अहिले नेपालमा हुनुहुन्छ। तपाईँको केही सुझाव छ सरकारलाई? तपाईँले अघि जुन असहमति जनाउनु भयो, सामान्य न्यूनतम पिपिई पनि नदिकन सरकारले आफूले चाहिँ एउटा गतिलो मास्क लगाएर चिकित्सकलाई सामान्य मास्क पनि नदिकन युद्ध मैदानमा होम्न खोजिरहेछ भन्ने तपाईँको गुनासो यदि सरकारले सुन्छ तपाईँको अहिलेको सुझाव भने के सुझाव छ तपाईँको सरकारप्रति? दुईटा यहाँ स्थानीय पनि मान्छे भएकोले गर्दा म यसलाई दुईटा भागमा कुरा गर्न चाहन्छु। एउटा त हेर्नुहोस्, सबैभन्दा ठुलो खतरा के हो भनेदेखि अहिले त एटलिस्ट उसको कुरा के छ भनेदेखि तिनटै तहमा एउटै किसिमको पार्टीका सरकारहरू ज्यादा हुन्छ। भोलिको दिनमा यदि केन्द्रको लेभलमा एउटा पार्टीको सरकार अनि त्यस पछाडि देशमा अर्को लेभलको सरकार र स्थानीयमा अर्को लेभलको सरकार भयो भने झन् के हालत हुनेवाला छ त्यो सम्झेर पनि मलाई डर लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यो बेला पनि गराउन सक्नु पर्ने। दोस्रो कुरा, म सरकारलाई यो बेलामा के अनुरोध गर्न चाहन्छु भने लकडाउन सक्नु सक्ने, लकडाउन भनेको यो समय किन्ने समय, यो बेलामा गर्नुपर्ने कुरा के हो भने मैले विदेशबाट आउनुभएका आयातित मात्रै हामीले यहाँ पेसेन्टहरू पाइरहेका छौँ, यसले यो बेलामा लोकल ट्रान्समिसन भनेको आफ्नो घरमा ट्रान्समिसन गरिरहेको हामीलाई डर लागिरहेको छ। र यो एक हप्तापछि लकडाउन खुलेपछि यी घरमा लोकल जुन ट्रान्समिसन भएको चिज
बाहिर तरकारी किन्न र यो किन्न जाँदाखेरि त्यसले कम्युनिटीमा ट्रान्समिसन भएको खण्डमा हामी इटलीको सिचुएसन जान्न सक्छौँ. त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भने त्यो कम्युनिटी ट्रान्समिसनमा गइसकेपछि हामीले सम्हाल्न सक्ने सिचुएसन नहुने भएकोले गर्दाखेरि यो लकडाउनको समयमा यो खरिद बिक्री र यो त्यो मात्रै नभएर एकदम समय हामीसँग कम भएको कारणले गर्दाखेरि एकदमै शरीरले बढाएको बढाइ टेस्ट बढाएको बढाइ र नेपालमा ग्रिन जोन रेड जोन कुन एरियामा रेड एरिया हो कुन एरिया ग्रिन एरिया हो त्यो सबै कुराहरूको डाटाहरू राखेर हामीले यसलाई एकदमै संवेदनशील यो समयलाई ह्यान्डल गर्न नसकेको खण्डमा हामी हाम्रो हातमा केही पनि हुनेवाला छैन यदि यो कम्युनिटी लेभलमा गयो भने किनभने हामीसँग भएको संयन्त्रहरूबाट हामीलाई गाह्रो हुन्छ. डाक्टर साहब एउटा मात्रै उद्देश्य यो घरबाट घरसम्म टफ टक फ्रम होम टफ टक तपाईँसँग कोभिड 19 स्पेसल कार्यक्रमको एउटा मात्रै उद्देश्य हो कि यो सरकार र नागरिकसँग जोड्ने संक्रमण विरुद्ध लड्न यो कोरोना विरुद्ध लड्न यो समाजका सरकार पक्षहरूलाई समन्वय गर्ने त्योभन्दा बाहेक अरू कुनै पनि उद्देश्य छैन तत्कालको अवस्थामा. हाम्रो प्रमुख दायित्व यो संक्रमणबाट यो रोगबाट बाहिर निस्किनुपर्नेछ. एकले अर्कालाई दोषारोपण गरेर होइन एकले अर्कालाई आरोप लगाएर पनि होइन एकले अर्कालाई हौसला दिएर एकले अर्कालाई ढाडस दिएर एकले अर्कालाई साथ दिएर जसरी स्थानीय तहमा एउटा गाउँले आफ्नो साधन डक्टरलाई दिएको छ एउटा घरको मान्छेले छिमेकीलाई राहत सामग्री दान चामल तरकारी लिएर दाल चामल लिएर निस्केको छ. यो समय एकले अर्कालाई सहयोग गर्ने समय हो. सबै मिल्यौँ भने मात्रै यो सङ्क्रमणबाट पार पाउने अवस्था हुन्छ. हामीले अघिल्लो पटक यो कार्यक्रममा आनी छोयङ डोल्माले भन्नुभएको थियो कि घरमा घरभित्र बस्दै गर्दाखेरि यो एउटा अवसर हो कि तपाईँ आफूभित्र पनि प्रवेश गर्नुहोस् आफूलाई निहाल्नुहोस् आफूलाई झाँक्नुहोस् आफूभित्र आफूलाई अब्जर्भ गर्नुहोस् त्यसले तपाईँलाई एक किसिमको नयाँ ऊर्जा दिन्छ. यो महसुस गर्ने बेला हो. यो सम्भवतः यस्तै भाव लिएर आउँदै हुनुहुन्छ इन्दिरा जोशीजी. इन्दिरा जोशीजीलाई स्वागत गरौँ. एक दुई मिनट ढिलो भए पनि केही हुन्न इन्दिराजी नआत्तिनु होला. तपाईँले मन लागेको एउटा दुईवटा तिनवटा गीत राख्नुहोस् अनि हामी यो कार्यक्रमलाई भेट मारौँला. इन्दिराजी तपाईँलाई स्वागत. हजुर हजुर थ्याङ्क यू. हजुर पक्कै पनि यो एउटा युवा भएर सोच्दाखेरि युवा भनेको इट्स बन्डल अफ एनर्जी एकदमै एउटा शक्तिको एउटा राम्रो स्रोत हो. तर हामीले के हामीमा रहेको त्यो शक्तिको सही सदुपयोग गरेको छौँ त. जस्तो यो गीत यो सबिन सिंह एकतारेले लेख्नु भएको थियो धेरै वर्ष पहिले मेरो साथी. अनि उहाँले चाहिँ यो निभाएर सेलाइदे मनको दीप तेरो किन जल्छस् त जब मेट्नु छैन अँधेरो. यहाँ चाहिँ हामी युवाहरू अहिले बलेका छैनौँ हामी जली मात्र रहेछौँ. हामी वी अलवेज प्ले द विक्टिम. मसँग यस्तो भयो मलाई यस्तो दुःख पाएँ मैले यस्तो गरेँ. हामी आफूभित्र कहिले पनि हेर्दैनौँ ममा पनि केही प्रब्लम थियो कि. वी अलवेज ब्लेम म त होइन ऊ. अनि हामीमा एउटा कल्चर छ ह्या भइहाल्छ नि ह्या भन्ने ए पछि गरौँला यो विभिन्न चिजहरू छ. सो त्यसैलाई अलिकति यो आफै मनभित्रको एउटा यो अन्तर्द्वन्द भनौँ न यो जस्तो मेरो दिमाग म अगाडि रहेको एउटा ऐना हो भने त्यसले मलाई भनिरहेछ कि झकझकाइरहेछ निभाएर सेलाइदे मनको दीप तेरो किन जल्छस् त जब मेट्नु छैन अधेरो. यहाँ जल्या मात्रै छौँ यहाँ बल्न चाहिँ सकेका छैन. सो म अलिक तानपुरा अन गर्छु है इफ यु डोन्ट माइन्ड. आइरहेछ तानपुराको आवाज अझै बढाउनु पर्छ होला थोरै निभाएर सेलाइदे मनको दीप तेरो निभाएर सेलाइदे मनको दीप तेरो किन जल्छस् त किन जल्छस् त जब मेट्नु छैन अँधेरो. जब मेट्नु छैन अँधेरो बाटो तैले खनेको कहाँ पुग्ने त नै जल. बाटो तैले
आटो तैले खाने को कहाँ पुग्ने तानै जन कहाँ भन्छ यात्राले बाटो छ अछेरो कहाँ भन्छ यात्राले बाटो छ अछेरो किन जल्छ जब मृत्यु छैन अधेरो जब मृत्यु छैन अधेरो डेरा गरी ग्रहले बसे पछि घरमा उजालो मेरो हुन्न रहेछ उज्यालो पोतिर मेरो किन जल्छ किन जल्छ जब मुख्नु छैन अधेरो जब थ्याङ्क यू. अनि मैले जाँदा जाँदा एकदम स्याड बनाउन चाहन्न कसैलाई पनि. आई नो एभ्रीबडी इज लाइक एकदमै मेन्टली थाकिरहनु भएको छ, तर आफूलाई आई थिङ्क रिक्रिएट गर्ने टाइम पनि हो, रिफ्लेक्ट गर्ने आफ्नो अघिल्लो वर्ष कस्तो रह्यो, यो के अरे मार्चसम्मको समय कस्तो रह्यो र फ्युचर प्लान गर्ने टाइम पनि हो. सो एउटा रमाइलो सुनाउँछु ल गीत. अघिल्ला अतिथिले भन्नुभएको थियो कि यो वसन्तको ऋतु हो, चराहरू पनि खुसी हुन्छन्, हजुर हजुर, कठाङ्रिएका अररिएका वनस्पतिहरू अहिले न्यानो घामले फुलहरू फुक्रिरहेका छन् फक्रिरहेका छन्, अहिले जङ्गलतिर हेर्नुभयो भने पनि आनन्द मनमोहक मौसम छ. यदि घरमै बस्यो भने पनि आह्लादित हुनुहोस् यो मौसमसँग भन्नुभएको थियो, तपाईँले त्यतैतिर जोड्न खोज्नुभयो, सुनौ. मेरो चाहिँ यो गीतको टाइटल चाहिँ अलि हजुरहरूलाई कस्तो लाग्ला, इन्टरनेसनल सङ, किनभने हामी यो हाम्रो दिलभूषण सरलाई म सोध्न चाहन्छु, हामी ए मेरो गीत भाइरल भयो, मेरो यो इन्टरभ्यू भाइरल भयो, वी अलवेज टक अबाउट भाइरल भाइरल, तर द सी दिस इज द रियल भाइरल एन्ड इट्स नट गुड एट अल भन्न चाहन्छु सबैजनालाई. म कहिले पनि भाइरलसँग लोभिन, म मेरो आफ्नो एउटा शैली छ, मैले मेरो मेरो पेसा मेरो मर्यादा मैले राज्य र नागरिकलाई जोड्नुपर्छ, सूचना प्रवाह मेरो पहिलो कर्तव्य हो, भाइरल विरोधी हुँ म, भाइरल अभियान गरिरहेको छु म घरदेखि घरसम्म, तपाईँलाई राति सुत्न नदिकन प्रत्यक्ष प्रसारणमा छु, ठिक छ हजुर. यो बस्दा बस्दै मेरो दिमागमा आएको, हामी यति अट्याच छौँ यो भाइरल भन्ने चिजदेखि, गीतमा त झनै एकदमै जहिले पनि चलिरहन्छ, यो गीत त भाइरल भयो, सो रियल भाइरल इज नट अट्र्याक्टिभ एट अल. तर पनि जाँदा जाँदै इन्टरनेसनल सङ सुनाउन चाहन्छु, यसमा चाहिँ एक दुईवटा वर्डहरू मैले आफ्नै एड गराएको छु अहिलेको अलिकति रेलिभेन्सीको लागि. लेट्स सिङ दिस स्वीट सङ पिपल, इन्टरनेसनल सङ, द वर्ल्ड इज राउन्ड एन्ड ब्युटिफुल विथ लभ, लिभ फर लङ, लेट्स सिङ दिस स्वीट सङ पिपल, international song, the world is round and beautiful, we'll love, live for long, let's fight this corona,
Let's just unite. Make sure you sanitize those hands. Make sure you quarantine. Sabajanalai yo jada jada make sure you sanitize your hands. And guys, make sure you quarantine. I think tei hamile alikati neglect garera nai aaja hamile yo situation ma chhau. Thank you everyone, thank you very much. Dhanyawad, dhanyawad Indira ji. अन्त्यमा म तपाईँहरू सबै वक्ता तथा दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो बिचमा मलाई अझै पनि प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्. नवराजजीले सबै मिलेर जानु राम्रो हुन्छ अहिलेको परिस्थितिमा भनेर सन्देश दिनुभएको छ. रविन बस्नेतजीले केही सन्देश पठाउनु भएको छ. कमल खड्काजीले, अनिल कार्कीजीले, असीम तिमल सिन्हाजी र किशोर भट्टराईजीले विभिन्न सन्देशहरू दिनुभएको छ. नवल प्रसाईजीले सन्देश दिनुभएको छ, मैले अस्ति पढ्न बिर्सेँ. श्याम पाठकजीले झापाबाट केही प्रश्नहरू राख्नु भएको थियो. आजको निर्धारित समय सिद्धियो. म फेरि पनि मेरा आजका महत्त्वपूर्ण सबै अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु. दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँहरू सबैलाई घरमै अथवा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, घरमै बसिदिनुहोस्. तपाईँ घरमा बसिदिनु हो भने यो रोग विरुद्ध लड्न हामी सबैलाई सजिलो हुन्छ. भोलि राति 9 बजे टफटकको फेसबुक पेज, टफटकको युट्युब पेज र मेरो ट्विटर ह्यान्डलमा भेटौँला. आजलाई शुभरात्रि. नमस्ते. Thank you.